Nepali Upanes, Prasthata Tribhuvan Dhaka, Tarung Barishta Madhyamik Vidyalaya, Purva Sikkim. Upanes ra kathama ke farak cha. Upanes jivan ko byapak ghatnaharu ko chitran garne euta vidhan. Byapak ghatnaharu bhaneko धेरै ठूलो घटना धेरै घटनाहरू जीवनको महत्त्वपूर्ण एवं छोटो घटनाहरूको चित्रण गर्ने विधा कथा हो भने धेरै महत्त्वपूर्ण र धेरै घटनाहरूको वर्णन गर्ने विधा हो उपन्यासमा धेरै पात्र पात्र पात्रहरू भनेको उपन्यासका क्यारेक्टर खेल्ने उपन्यासमा भएका पात्र पात्र अभिनेता अभिनेत्री हरुको नाम उपन्यासमा धेरै हुन्छ कथामा पात्र पात्रहरू थोरै उपन्यास लामो हुन्छ कथा छोटो हुन्छ मानव मनको विभिन्न पक्षहरूको कुरा गरिएको हुन्छ उपन्यासमा भने कथामा मानव मनको एकै पक्षको कुरा मात्रै गरिएको हुन्छ उपन्यास व्यापक हुन्छ कथा छोटो हुन्छ अब पहिलो नेपाली मौलिक उपन्यासको कुरा यो एकदम बुझ्नुपर्ने कुरा हो मौलिक भनेको मूल रूपमा र मूल रूपमा भनेको आफ्नो जाति संस्कार संस्कृतिको सुगन्ध भएको मौलिक र पहिलो नेपाली मौलिक उपन्यास कुन हो त भन्दा पहिलो नेपाली मौलिक उपन्यास वीर चरित्र हो वीर चरित्र र यो यसका लेखक गिरीश पल्लव जोशी यस उपन्यासमा चटक र जादुका कुराहरू लेखिएका पनि पात्र पात्रा नेपाली थिए औ यसमा राणा कोटेता पात्र पात्र नेपाली थिए त्यसैले गर्दा यसलाई मौलिक भने राणाहरू भनेको नेपाली राज खानदानका राणाहरूको कुरा लेखिएको थियो त्यसको अत्याचारको कुरा लेखिएको थियो त्यसैले गर्दा यो मौलिक भयो मूल रूपमा नेपाली एकै विषयले लेखिएको छ तर अब जादु टुना हुना जुन चाहिँ नेपाली सम्प्रदायमा नपर्ने कुराहरू हो यी कुराहरू यसमा समावेश भयो तर त्यसैले गर्दा यसलाई पहिलो मौलिक उपन्यास मात्रै भनियो तर अब कुरा आउँछ पहिलो मौलिक सामाजिक उपन्यासको कुरा र पहिलो नेपाली मौलिक सामाजिक मौलिक उपन्यास सामाजिक भनेको हाम्रै समाजकै आधारमा लेखिएको उपन्यास रूपमा थियो र यसका लेखक हुन् रुद्रराज पाण्डे यस उपन्यासकामा चाहिँ इन्द्रजाल जादु चटकका कुराहरूदेखि मुक्त छन् भनेको यस उपन्यासमा रूपमती उपन्यासमा इन्द्रजाल जादु टुना मुनाका कुराहरू लेखिएको छैन र परिवार नेपाली समाज र परिवारभित्रका समस्याहरूको वर्णन यहाँ गरिएको छ नेपाली समस्याहरू नेपाली परिवारभित्र पर्ने समस्या यताका कुराहरू यसमा लेखिएको छ जादु टुना मुनाको कुरा लेखिएको छैन पूर्ण रूपमा नेपाली कै समस्या नेपालीकै कुराहरू नेपालीकै संस्कार संस्कृतिको कुरा लेखेको हुनाले गर्दा यो नेपाली समाज सामाजिक उपन्यास भयो फेरि एउटा कुरा मौलिक उपन्यास मात्रै कुन चाहिँ हो नेपाली पहिलो नेपाली मौलिक उपन्यास भन्ने विस्तारित र पहिलो नेपाली सामाजिक मौलिक उपन्यास कुन चाहिँ भने रूपमाथि किन चाहिँ यो पहिलो मौलिक सामाजिक उपन्यास हो भने यसमा जादु टुना मुना आदि केही कुराको कुरा लेखिएको छैन पूर्ण रूपमा नेपाली परिवारभित्रको समस्याको वर्णन गरिएको छ अब कुरा आउँछ प्रमुख नेपाली उपन्यास र त्यसका लेखक प्रतिहरू लेखेको उपन्यासको विशेषताको कुरा अब पहिलो नेपाली नेपाली मौलिक उपन्यास त वीर चरित्र भयो 1957 लेखिएको विक्रम सम्वत र यो पहिलो नेपाली मौलिक उपन्यास परीक्षामा तपाईँलाई सोधिन्छ उपन्यासहरूको नाम लेख्न कि उपन्यासकारको नाम लेख्न कि त उपन्यासकार या उपन्यासको नाम लेखिदिएर उनीहरूको उपन्यासको विशेषता अथवा यसलाई प्रवृत्ति पनि भन्छ प्रवृत्ति लेख्न र यहाँनिर रूपमती 1979 विक्रमसम्मतिर छापिएको रुद्रराज पाण्डे लेखेको र यस उपन्यासमा नेपाली समाजलाई नेपाली पहिलो नेपाली सामाजिक मौलिक उपन्यास भनिन्छ र त्यस्तै प्रकारले भ्रमर रूपनारायण सिंहले लेखेको उपन्यास यसमा दार्जिलिङमा को घुमन्ती पात्रहरू र अर्को मौलिक बाहिर ल्याङसिङ नामदाले लेखेको दार्जिलिङतिर काम र
र पेटालोको लागि आउने नेपालीहरुको दुर्दशाको कुरा यथार्थ चित्रण गरिएको छ। त्यसै लगन र दोगन अथराई रसिकले लेखेका हुन् दुईटा उपन्यासको कुरा गरेको छ। यहाँ दार्जिलिङकै मानिसहरुको दुर्दशाको यथार्थ चित्रण गर्न पाइन्छ। स्वास्नी मान्छे हृदयचन्द्र सिंह प्रधानले लेखेका हुन् सामाजिक अन्याय र अत्याचारको विरोध गरेको पाइन्छ। अनुराधा विजय मल्ल लेखेको उपन्यासको अब नयाँ मोड आएको छ। यहाँदेखि मानव मनको विकृति र मनोविश्लेषणात्मक चित्रण पाइन्छ। भनेको योभन्दा अगाडिका जति पनि उपन्यासहरू थिए, फ्रान्सियाको भ्रम, लक्ष्मीचन्द्रको भोट गाएर, युवराज पाण्डेको रूपमती, हृदयचन्द्र सिंहको स्वास्नी मान्छेमाथि मान्छेको बाहिर हेर्दाखेरि उनीहरूको बाहिरी चित्रण मात्रै गरिएको छ, उनीहरूको समाजमा भएको पीडन पीडाको कुरा मात्रै गरिएको छ, देख्ने कुरा छ। तर जब अनुराधा लेखेँ विजय मल्लले, त्यहाँदेखि मानिसको मनभित्र भएको कुण्ठा, विकृति अथवा उनीहरूको मानसिकता, मनोवैज्ञानिकतालाई पनि अन्धार थालिएको छ। गोविन्दबाबु गोठालेको पल्लो घरको ज्यादा पनि त्यस्तै मानव विकृतिको कुरा लेखिएको छ। तीन भूमकी, नरेन्द्र दाई, सुम्निमा, विश्वेश्वर कोइरालालाई लेखे, यी तिनवटा उपन्यासहरूमा पनि मानव मनको मानव भावको विकृति र मनोविश्लेषणलाई चित्रण गरिएको छ। सर्पदंश भनेर तारिणी प्रसाद कोइराला लेखेको यो पहिलो बाल मनोवैज्ञानिक उपन्यास हो, मनोवैज्ञानिक हो अथवा मनोविश्लेषणात्मक उपन्यास हो भनेर मनलाई विश्लेषण गरेर लेखेको उपन्यास हो। नदेखेको कुरालाई कोट्याएर त्यसलाई बुझेर हेर्ने प्रयास गरिएको छ यहाँ पनि। अनि आज रमिता छ दार्जिलिङको निम्न वर्गका मानिसहरूलाई उनीहरूले भोग्नु परेको समस्यालाई चित्रण गर्दै राईले आज रमिता छ लेखे भने शिरीषको फुल पारिजातको निष्ठा र शून्य जीवनको चित्रण गर्न शिरीषको फुलमा पारिजात प्रथम भएको छ। यसरी विभिन्न उपन्यासहरूले लेखेका उपन्यासहरूको र उनीहरूको विशेषता विशेषता तपाईँहरूको लागि परीक्षाको लागि महत्त्वपूर्ण छ। र यहाँनिर त्यस किताबबाट तपाईँहरूको पाठ्यक्रमबाटको उपन्यास साहित्यको परिचय र उपन्यास साहित्यबाट तपाईँलाई आंशिक रूपमा केही कुरा भेला भए यहाँ तपाईँलाई पर्खिएको हुन्। धन्यवाद।